कन्सर्टबाट पनि उहाँको विरुद्धमा नारा जुलुस लगाउँदै खेदे अरे भन्ने कुरो मैले सुनेको हो, सुनेको मात्रै कुरा हो, तर नदेखेको हुनाले म यकिन रूपबाट भन्न सक्थेँ। हिजो पनि जुन बालेनको नारा चल्यो अरे त्यहाँ, बालेनको नारा चल्दैमा धकेल पकेल भयो अरे, हातपात भयो अरे, हिजो त केही बालेन समर्थक युवाहरू पनि कुटिएछन्। सुन्नु, त्यो भनेको पनि विनाशकाले विपरीत बुद्धि। बालेन्द्र शाहलाई नछुनु भनेर पहिल्यैदेखि भनेको हो, किनभने बालेन्द्र शाह भनेको अहिलेको नेपालमा मात्रै होइन विश्वमा रुचाइएको सर्वाधिक प्रिय इमर्जिङ लिडर हो। उसले भ्रष्टाचार गरेको छैन, हेर्दा हेर्दै काठमाडौँमा कस्तो परिवर्तन ल्याइसक्यो, गर्न सक्ने एउटा चाहिँ भ्रष्टाचार नगर्ने पढे लेखेको र डाइनामिक युवा भएको हुनाले बालेन्द्र शाहलाई नछोऊ, बालेन्द्र शाहलाई छोयौ भने अझ पक्रियौ भने तिम्रो सत्ता गयो, सत्ता नै जानुहुन्छ, सत्ता मात्रै होइन व्यवस्थै ढल्छ, के ढल्छ व्यवस्थै ढल्छ। यो व्यवस्था भनेको ल्याएको प्रचण्डले हो, प्रचण्ड त्यो माओवादी, तात्कालीन माओवादीले 2052 साल फागुन 1 गतेदेखि जनयुद्ध सुरु गरेको थियो र मात्रै त्यो माथिको यो अहिलेको भनिएको लोकतान्त्रिक गणतन्त्र आएको हो। प्रचण्ड नै बाहिर हुनुहुन्छ, खालबाट बस्नु भएको छ। यदि तलमाथि गरियो भने अहिले त आन्दोलनमै हुनुहुन्छ, आन्दोलन गर्न तयारी पुरै भइसकेको छ उनीहरूको र एकजुट हुने कुरा पनि भइसकेको छ। त्यस कारण अहिले तलमाथि गरियो बालेन्द्र शाहलाई, किन बालेन्द्र शाहलाई बालेनको टिसर्ट देखेर पनि तर्सेर भाग्छन्, त्यसो किन डराउँछन् भने नि बालेन्द्र शाहलाई र हर्क साम्पाङलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिलेको गणतन्त्रका सुन्दर फुलहरू भन्नुभयो, तर केपीजीले त्यही फुललाई निमेट्न जानुभयो, त्यही फुललाई निमट्न खोज्नुहुन्छ भने जसले गणतन्त्र ल्याएको ऊ हातमा दही जमाएर बस्दैन। सरकार कतिसम्म डराएको रहेछ भने बालेन्द्र शाहको लोगो अङ्कित अथवा उनको पोस्टर टी सर्ट देख्दा पनि सरकारका खुट्टा यत्तिकैको थर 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 कामेर युवाहरूलाई पक्रेर लगे। जुन कति डराएको, एउटा टी सर्ट लाउन पाइँदैन, चे गुए बाराको टी सर्ट लाएर म हिँड्छु, बालेन्द्र शाह मन पर लगाए टी सर्ट पक्रिने, टी सर्ट लाउन पाइँदैन, कति साह्रो निरङ्कुश हुनुभएको, के को लागि डर कति भएको, हेर्नुहोस् डर किन नहोस् त, मध्यराति रामेश्वर थापाले बनाइदिएछ बनेको गठबन्धन, भूतले खाने बेलामा बनेको गठबन्धन एक अर्को कुरो। हिजो यो संविधान दिवसको उपलक्ष्यमा फोनमा घन्टी आउँदा रिङिङ टोन रिङ आउँदाखेरि चाहिँ ए घर घरमा झन्डा गाडौँ, गाडी गाडीमा झन्डा गाडौँ भनेर आउँथ्यो, तर एकजना जनताले पनि घरमा झन्डा गाडेनन्, गाडेनन् झन्डा, एकजना जनताले पनि गाडीमा झन्डा राखेनन्। भन्नुको मतलब तिमीहरूको संविधानलाई जनताले बाइकट गरिदिए भन्ने बुझ, कुरो त्यही हो, संविधान अस्वीकार गरिरहेछन् जनताले, अस्वीकार भइसक्यो त। जुन संविधान आएर मुलुकमा उन्नति प्रगति हुँदैन, भ्रष्टाचार मात्रै हुन्छ, भ्रष्टाचारी मात्रै जोगिन्छन्, युवाहरू बिक्री हुन्छन्, कल कारखाना खुल्दैन भने हामीलाई किन चाहियो त्यो गाँडो, हामीले 800 महाराजा पाल्नु किन, मुलुकको 85% बजेट यिनै महाराजाहरूलाई पाल्दा पाल्दै सकियो, हामी त्यो गर्न दिँदैनौ। हेर्नुहोस् त, अब अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीले जुन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई लखड्नको लागि सिङ्गो पार्टी नै लाग्नुपर्ने र आफ्ना कार्यकर्ताहरू उचाल्ने, आफ्ना कार्यकर्तालाई यहाँसम्म पनि भन्नुभयो हुत्याराहरू, आफ्नो दाजुभाइलाई चाहिँ लखड्नमा चाहिँ तिमी पछि नपर्ने अगाडि बढ्ने, दुश्मनहरू यताउता भएन दुलभित्र छर्ने, हुत्याराहरूसम्म भन्नुभयो। बालेन्द्र शाहलाई चलाउनै सकिँदैन अनि अब त्यसो भन्नै पर्यो नि, बालेन्द्र शाहलाई छोरा देखाउन मुलुक के हुन्छ,
मुलुक कहाँबाट कहाँ पुग्छ भन्ने देखाउने एकचोटि. अहिले त किन उचाल्दै छ आफ्नो जुन कार्यकर्ताहरूलाई, होइन कार्यकर्तालाई उचालेर बालेन्द्र शाहलाई तह लाउन सकिन्छ कि भन्ने सोचाइ होला, तर त्यो सोचाइ गलत हो. किनभने अहिलेको बालेन्द्र शाहलाई विश्व जगतले चिनेको छ. मन परिबोल्नुहुन्छ अरे, मन परिबोल्ने केटो आयो भन्नुभयो. होइन भन्न दिउँ न, प्रधानमन्त्री हो, उहाँ शक्तिमा हुनुहुन्छ, पावरमा हुनुहुन्छ. देउबाजीले टिकाइदिएको छ, काङ्ग्रेसले टिकाइदिएको छ. पावरमा हुइन्जेल, शक्तिमा हुइन्जेल अब हरेक थोक भन्न उहाँलाई अब पाउनुहुन्छ होला नि त. उहाँलाई त कानुन लाग्दैन नि त. न गिरिबन्धु लाग्ने हो, न भुटानी शरणार्थी लाग्ने हो, न अरू कसैलाई भ्रष्टाचारको केस लाग्ने हो, न कुनै भ्रष्टाचारी पकडा पर्ने हुन्. आखिर तिनी बिचौल्याहरूको लागि बत्तीको पैसा तिर भनेकै हो. एक 180,000 नेपालीको घरमा लाइन काटिँदाखेरि बत्तीको पैसा तिर नभन्ने, आउने बित्तिकै कुलमानलाई निचोर्न खोज्ने, बालेन्द्र शाहलाई निचोर्न खोज्ने, अनि सत्ता चाहिँ टिकिरहला. हेर्नुहोस् त, हिजोका दिनमा केपी शर्मा ओलीजीलाई यही रिङ रोडमा केपी ओली आई लभ यु भन्दै नारा लाउने ती युवाहरू आजको अवस्था आएर चाहिँ केपी शर्मा ओलीजीलाई यति धेरै घृणित हुनुको अवस्था कसरी आइपुग्यो? उहाँले उहाँको आफ्नै व्यवहारले त होला नि. बालेन्द्र शाह, बालेन्द्र शाह जहाँ गए पनि, हिजो अस्तिको दिन इन्द्रजात्राको दिन यदि बसन्तपुर गएको भए बालेन्द्र शाहलाई त्यहाँ भएका सबैले पुष्प वृष्टि गर्थे, बालेन्द्र शाह जय भन्थे. त्यसकारण प्रधानमन्त्रीले अप्ठ्यारो नपारिदिउँ भनेर उनले छल दिए त्यो दिन. बालेन्द्र शाहले बुद्धि निकालेका हुन् अप्ठ्यारो नपारौँ भनेर, त्यसरी अप्ठ्यारो प्रधानमन्त्रीले अप्ठ्यारो नपारिदिउँ भनेर बुद्धि निकालेका हुन्. प्रधानमन्त्रीले बचाएका हुन्, प्रधानमन्त्रीको इज्जत राखिदिएका हुन्, इज्जत राखिदिएका हुन्. किनभने पढे लेखेका मान्छे हुन्, जस्तै भए पनि प्रधानमन्त्री जाँदै हुनुहुन्छ, भइगयो छोडिदिउँ न त भनेर छोडिदिएको. कतिले त भन्दैछन् केपी शर्मा ओलीसँग हात मिलाउनको, त कसले त्यो अनुहार हेर्नको, त्यो उसले चाहिँ बालेन्द्र शाह भागेका हुन् गएका हुन् भन्ने कुरा आइरहेछ नि त. मान्छेले जसरी आफ्नो आफ्नो पाराले बुझे भयो, डरले भागे भन्नेले पनि भन्छन्. बालेन्द्र शाह न डराउँछ, उसले त भनिसक्यो बढी से बढी मलाई मार्लान्, अरू त के गर्लान् र भनेर. ऊ मृत्युसँग नडराएर भ्याली बनाउन र नेपाल बनाउन हिँडेको मान्छे हो, राम्रो काम गरे बापत संसारले चिनेको मान्छे हो. त्यसकारण बालेन्द्र शाहको तुलना अहिले अरूसँग नगरौँ. ठिक छ, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ, होइन. अहिले चाहिँ सडकदेखि सदनसम्म आवाज उठिरहेछ, जनआन्दोलनको उठिरहेछ. तपाईँले भन्नुभयो सत्ता व्यवस्था नै फाल्नुपर्छ. के त अब यो सत्ता व्यवस्था फालेर राजतन्त्र गणतन्त्र जुन पहिला फालेर ल्याएकै अहिले गणतन्त्र ल्याएको, अब यो सत्तालाई फालेर के चाहिँ ल्याउने त अब हामीले? मैले यो यो ल्याऊ भन्दा यो आउने, त्यो ल्याऊ भन्दा त्यो आउने होइन. जनता आन्दोलनमा उत्रिएपछि सबै कुराको छिनोफानो हुन्छ. जनताहरू बाटोमा आउनलाई र आन्दोलनमा आउनलाई तपाईँ हामीले रोक्न सक्दैनौँ. सरकारले त रोक्न सक्ने कुरै भएन. सरकारले एकजना मात्रै भ्रष्टाचारी पक्रियो, स्याबास भनौँला, तर मलाई लाग्छ दुर्गा प्रसाईलासम्म पक्रिन सक्दैन. दुर्गा प्रसाईलाई अरूको त कुरै छोड्दैन, अरूलाई त झन् छुने छुने कुरै छोडिदिनु. टिसर्ट देखेपछि भाग्ने, एउटा टिसर्ट देख्दा भाग्ने सरकारले, डराउने सरकारले कसैलाई पक्रेला, पक्रिने बित्तिकै आन्दोलन सुरु हुन्छ. आन्दोलन, त्यो आन्दोलनमा काङ्ग्रेसका विद्रोही पक्षले साथ दिन्छन्, माओवादीले साथ दिन्छ, राष्ट्रपतिले साथ दिन्छ, काङ्ग्रेसले पनि साथ दिन्छ. किन दिँदैन त अनि? अहिले त त्यो अहिले त मन गठबन्धन त यो अहिलेका काङ्ग्रेसका महामन्त्रीलाई नै मन परेको छैन, थाहै थिएन. रामेश्वर थापाजीको घरमा मध्यराति गएर बनाएको, भुतले खाजा खाने बेलामा बनाएको समीकरण हो. महामन्त्रीहरूलाई थाहै थिएन, थाहै थिएन. नेकपा एमालेकै पनि उपाध्यक्ष ज्ञानलीजीलाई थाहै थिएन. यतिसम्म भ्रम पारिरहेछ, स्वर्ग जानसँगै नर्ग जानसँगै जाने भनेर झुक्क्याएर बनाएको गणतन्त्रको बदला प्रचण्डजीले लिनुहुन्छ. प्रचण्डजीले त भन्नुभयो अब कहिले पनि चाहिँ समीकरणमा आउँदैन, मिल्दैन भन्नुभयो उहाँ. अब सबै जनता एकै ठाउँमा भइसके, भइसकेपछि त्यो पछि कस्तो खालको आउँछ भन्दा, नेपाल सुहाउँदो संविधान हामीले लेख्छौँ, जान्ने मान्छे वकिल एडभोकेटहरूले लेख्लान् संविधान लेख्ने सानो संविधान. अर्को कुरो, भ्रष्टाचारीहरूलाई पक्रिँदै तिनीहरूलाई थुन्दै उनीहरूको सबै सम्पत्तिहरू सिज गर्ने, देशभरिका सबै सहकारी पीडितहरू. तपाईँहरू अहिले अनसनमा ठाउँ ठाउँमा बस्नुभएको छ, अनसन बसे बापत तपाईँको मायाले सरकारले पैसा ल्याएर दिँदैन. तपाईँहरू देशभरिका सबै सहकारी पीडितहरू एक ठाउँमा बस्नु र राष्ट्रिय आन्दोलनमा होमिनु. आन्दोलनमा होमिनु भने सरकारले घुँडा टेक्छ, त्यसपछि सरकार परिवर्तन हुन्छ. एनसेलको पैसा पनि उठाउँछ, बत्ती नतिर्ने ठगहरूको पैसा पनि उठाउँछ, र तपाईँहरूको पैसा तपाईँहरूलाई दिलाउने कोसिस हामी गर्छौँ.
त्यसपछि ती सहकारी ठगहरूलाई पक्रेर कोचेर तिनीहरूको सम्पत्ति जफत गरेर राज्यको ढिकुटी भर्छौँ। हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नेपाल आमाको जय होस्, आगामी दिनमा जाग्न खोजेका युवाहरूको जय होस्। जनतासँग नजिस्क्यौ, जनता सोझा छन्। जुन दिन जनता थाल लिए तिम्रा विरुद्धमा, त्यो दिन तिमीलाई सिधा हुने मौका दिँदैनन्, सिधा हुने मौका दिँदैनन्, सबै स्वीकार्दैनन्। जुन देशका जनता यिनले थाहा पनि छैनन्, त्यो देशमा लोकतन्त्र मरिसकेको हुन्छ, त्यो देशमा जनता मरेको हुन्छ, त्यो देशमा लोकतन्त्र मरेको हुन्छ। जहाँ जुन देशका नागरिकको मुखमा अनुहारमा खुसी हुन्छ, जुन देशको नागरिक सुखी हुन्छ, त्यो देशमा मात्र लोकतन्त्र हुन्छ। आज तिम्रो लोकतन्त्र, यो लोकतन्त्रको बलि दिएर तिम्रा गणतन्त्रको जनता खुसी पार्न सकिँदैन। यो देशमा साँच्चीकै लोकतन्त्र बहाली गर्न दिनुहुनेछ। त्यो लोकतन्त्र नेपाली जनताले घोषणा गर्न छन्, त्यो लोकतन्त्र नेपाली घर घरमा त्यो दिन दियो बोल्नेछ। आज तिमीले आह्वान गर्दैन, यो देशका जनताले नेपाली जनतालाई आत्मसात गरेर म भन्छु, हेर्नुहोस्, हामी आज यस्ता भ्रष्ट नेतृत्वहरूको पछाडि परेका छौँ। संसारमा सक्षम नेतृत्वको खोजी अमेरिकाले पनि गरिरहेको छ। मेरो देशको नेतृत्व गर्ने सक्षम नेतृत्व होस्, मेरो अमेरिकालाई फर्स्ट अमेरिका बनाउनको लागि एउटा सक्षम मान्छे, सक्षम व्यक्तिले देशको नेतृत्व गरोस् भनेर अमेरिकाले पनि खोजिरहेको छ। तर मेरो देशमा आज भ्रष्ट व्यक्तिहरू राज्य सत्तामा पुगेका छन्, भ्रष्ट भ्रष्ट व्यक्ति बीच हामी छान्न बाध्य छौँ। तर अब त्यो भ्रष्ट व्यक्तिहरूको छान्ने दिन नेपाली जनता छोडिसके र एकचोटि अब 84 पुग्ने होइन, अब यो 81-82 भनेको परिवर्तनको साल हो। यो सालभित्रमा यो देशको जनता साँच्चै नागरिक सत्ता कसरी स्थापना गर्ने हो, नागरिक सत्ता कसरी ल्याउने हो, जनताको दिन कसरी बद्लिने हो, त्यो संकल्पका साथमा नेसन फर्स्ट अभियान उद्घोषण गरिसकेको छ। मेरो आमाले मलाई टिका लाने भने पठाएकी छिन्, जाऊ तिमी जितेर आए भने देश जित्ने छ, मरेर आए भने तिम्रो लाश आउँछ, म आउँछु। एकचोटि नेपाली जनताका सरेका मलाई म भन्न चाहन्छु, तिमी एकचोटि एउटा देशको लागि
देशमा राम राज्य बनेछ तिम्रो देश भोलि हाम्रा आउने पुस्ताहरुको लागि बस्नु योग्य देश बन्नेछ हे आमाहरु हे मेरा कुरा सुनिरहेका सम्पूर्ण नेपालका आमाहरु तिमीहरु एउटा सपूत जन्माउ विदेशी लाउरा बनाएर पञ्चमाएर देश बन्दो रहेछ त्यो हामी देखिसक्यौं एउटा हरेक घरमा हरेक घरघरका सपूत मध्य घर मण्डलमा पठाउ एक चोटि यो संसार यो युद्ध यो युद्धको बीचमा हामी छिर्केर जसरी भए पनि यो देश बचाउन आवश्यक छ र सम्पूर्ण नेपालीहरूलाई म भन्न चाहन्छु हेर्नुहोस् यिनका बन्दुकका नाल भाग्छ हामीलाई थाहा छ आज यी बन्दुक बोकेका हाम्रा सिपाही दाजुभाइहरूको परिवारको दयनीय स्थिति यिनीहरूले बनाएका हुन् र म यी सम्पूर्ण पुलिस प्रहरी साथीहरूलाई भन्न चाहन्छु एउटा कुरा हेर्नुहोस् तपाईँहरूको नाममा एउटा ईश्वरीय शब्द छ प्रहरी भनेको प्रधान हरि हरि भनेको विश्वको रक्षा गर्ने प्रधान हरि यो देशको रक्षा गर्ने तपाईँहरू हो यी कन्दारहरूको छातीमा गोली चलाउनुहोस् तपाईँहरूलाई यही पनि वैदिक मण्डलमा शालिक अङ्ग्रेजीमा हामी लिन्छौँ यो कन्दारहरूलाई एक एकवटा प्रकारले गोली हाल्नुहोस् तपाईँको हरेक राज्यको शालिक बन्नेछ नत्र दलालको क्षति दिनसम्म तपाईँहरू दास बन्नुहुन्छ तपाईँहरूको आउने पुस्ताहरू विदेशको मरुभूमिमा विदेशको खाडीमा श्रम बेचेर आफ्ना हाम्रा देशका चेलीहरू आएर गएर अहिले मुसलमानका दासी बनेका छन् म हेर्न सक्दैन मेरो छाती फुटेको छ तपाईँहरूलाई पनि छाती फुट्नुपर्छ त्यो तपाईँहरूको चेली हो तपाईँको छोरी हो तपाईँको आमा हो बचाउनुहोस् यो देश बचाउनु पहिला पहिला यो देश बचाउनु सकेन भने यी कन्दारहरू जबसम्म हाम्रा राज्य सत्तामा रहन्छन् जबसम्म यी कन्दारहरूले देशमा राज्य सत्ता गरिरहन्छन् तबसम्म यो देश बन्दैन अब कति पर्खिने भोलिका दिनमा यो देशै नरहे यो भूमि नरहे तपाईँ कहाँ जाने यो रिफ्युजी बनेर यो शरीर स्वीकार्दैन छातीमा गोली खाना त्याग छ कि सक्छ भने प्रहरी साथीभाइहरू एक एकवटा यहाँ उठेको नागरिकलाई गोली हाल्नुहोस् कि तिनजना मान्छेलाई गोली हाल्नुहोस् प्रचण्डलाई पहिलो गोली हाल्नुहोस् शेरबहादुरलाई दोस्रो गोली हाल्नुहोस् केपी शर्मा ओलीलाई तेस्रो गोली हाल्नुहोस् त्रिमूर्ति यहाँ शालिक बनाउने घोषणा म गर्छु यदि यो देश बचाउने हो भने तपाईँहरू देश र जनताको नागरिक प्रति अलिकति जिम्मेवार भन्नुहोस् एक कुटी माटो लिएर सम्झिनुहोस् बिहान उठ्दाखेरि परेड खेल्ने बेलामा यो मेरो देशको आमाको माटो हो यो माटो म बचाउँछु भने सङ्कल्प गर्नुहोस् यदि त्यो दिन तपाईँले त्यो माटोले बनेछ तिम्रो देश हो सबभन्दा प्रभु कि यो देशका शासकहरू हो यो देशको शासकहरूलाई गोली हान्ने त्यो दिन तपाईँहरूको मनस्थितिलाई पैदा गर्छ किनभने यो पीडा तपाईँहरूले भोगेको छ हामी जनता भोगेका छौँ हामी यहाँ कुनै कसैको विरुद्धमा बोल्नका निम्ति कसैलाई गाली गर्नको लागि हामी होइन यो जनताको भावना हो आज जनता दैनिकी मर्दैछ आज प्रेमाचार्य जस्ता एउटा त्यस्तो सृजनशील युवा संसद भवन अगाडि आफ्नो जिउ मागो लाउँदाखेरि संसद तपाईँहरूको मुटु बोल्दैन आज मेरो देशको गङ्गालय अधिकारी जस्ता एउटा निरीह आमा आज कयौँ दशकदेखि कयौँ वर्षदेखि तपाईँको अनसन बचेकी छिन् तिनले न्याय नपाउने यो संविधान किन चाहियो यो संविधान हामी चाहिँ बहिष्कार गर्छौँ जनताको संविधान घोषणा गर्छौँ त्यो दिन हामीले बनाउने हो तपाईँहरू प्लिज कृपया साँच्चैकै यो देशको संविधानले जुन विभेद गरेको छ तिनचोटि तपाईँहरूले म भन्न चाहन्छु हेर्नुहोस् भारतमा एकचोटि संविधान बनाए विश्वको सुपर पावर कन्ट्री बन्यो चाइनाले एकचोटि संविधान बनाए विश्वको सुपर पावर कन्ट्री बन्यो मेरो देशले छचोटि संविधान बनायो यो देश किन बनेन किनकि यहाँको देशका नेताहरू भ्रष्ट छन् र जुन देशका नेता भ्रष्ट हुन्छन् त्यो देश कहिले बन्दैन जति विश्वमा सुन्दर राष्ट्रहरू बनेका छन् जति विश्वमा सुन्दर मुलुक बनेका छन्